नमस्कार, म मन्जु थापा, एमडब्ल्युटिभी प्रवासी श्रमिकहरूको बहुभाषिक समाचारमा यहाँहरूलाई स्वागत छ। यही जुलाई 10 तारिकका दिन अनसान सहरको ओनगोकदोङको एक आवासीय इलाकामा अध्यागमन विभागका कर्मचारीहरूको अनुचित धरपकडको कारवाहीमा परि दुईजना प्रवासी कामदारहरू गम्भीर रूपमा घाइते भएका छन्। घटनामा दुवै खुट्टा भाँचिने निजको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। दिनभरिको लामो कामबाट थाकेर कोठामा फर्किएका उनीहरूलाई सुतिरहेको अवस्थामा अध्यागमन विभागका कर्मचारीहरूले भ्युजाइ लुगा समेत फेर्न नदी अमानवीय दुर्व्यवहार गरी घिसार्दै बाहिर सडकमा ल्याएका थिए। उनीहरूको प्रतिरोध र स्थानीय जनताको अनुरोधलाई व्यवस्था गर्दै उनीहरूले निजमाथि शारीरिक दुर्व्यवहार गर्दै उनको टाउको पर्खालमा बजार्न थाले। प्रतिरोधको क्रममा एकजनाको टाउको र अर्काको दुई खुट्टा भाँचिएपछि केही आक्रोशित नागरिकहरूको कडा विरोधले गर्दा उनीहरूले निजलाई त्यसै छोडी हिँडेका थिए भने स्थानीयवासीहरूले उनीहरूलाई अस्पताल लगिएको थियो।一瞬间的事情，一下一才一秒下去，他就回头了，就去抓人，就帮他们事情了，根本没有人过来问我一下。哎，我是连滚带爬，爬到我们中国老乡士兵那里啊，请的人打的119过来的。 यो दुर्घटना अनसानको व्यस्त सडकमा कयौँ मानिसहरूको बीच भएको थियो, जसको नजिक प्रवासी श्रमिक सहयोग केन्द्र पनि रहेको छ। सरकारी कर्मचारीहरूद्वारा गरिएको यस प्रकारको गैर जिम्मेवारी र हिंसात्मक कारवाही देखेर सर्वसाधारणहरू स्तब्ध भएका थिए। अहिले उनको उपचारमा समेत समस्या देखा परेको छ। खास गरी उनको बिमाले यस प्रकारको खर्चलाई नसमेट्ने भएकोले उपचार खर्चको अभावमा थप समस्या परेको छ। आप्रवासीका नाममा हुने अमानवीय हिंसात्मक धरपकड नरोकेसम्म यस प्रकारको दुर्घटना दोहोरिरहनेछ। इबन साकनल छम टोङतानल कम्ची मुथाको जोसाल्सुरुक थो ओगुरान इल्दिरि मानी नाओगो इस्मिदा। 저는 이후에라도 계속해서 이런 일이 없도록 강력히 투쟁할 것이고.